जय श्री हरि जय श्री कृष्ण दर्शकवृन्द स्वागत छ धार्मिक टिभी नेपालमा म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष जानकारीमूलक विषय लिएर आएको छु दर्शकवृन्द हामी हिन्दू धर्मावलम्बीहरूको महान पर्व शुभ दीपावली तिहार नजिकै छ र तिहारको पहिलो दिन नै धनतेरस जुन दिन भगवान् धन्वन्तरी प्रकट हुनुभयो त्यो दिन हामीले यी यस्ता चिजहरू घरमा भित्राउँछौँ भने तेह्र गुणा प्रतिफल मिल्ने छ भनेर शास्त्रमा बताइएको छ के कस्ता कुराहरू त्यो चिज त्यो दिन हामीले किनेर घरमा ल्याउनै पर्छ तपाईँको पुँजी आर्थिक अनुसार ती त्यस्ता चिजहरू किनेर घरमा ल्याउँदाखेरि तपाईँको घरमा लक्ष्मीको बास हुनेछ वर्षभरि सह हुनेछ आर्थिक खर्च हुँदैन र वर्षभरि तनाव हुँदैन लक्ष्मीको बास रहनेछ र उन्नति प्रगति सदैव भइरहनेछ के कस्ता कुराहरू हुन् ती अवश्य म तपाईँहरूलाई छु र यस्ता चिजहरू चाहिँ यो दिन तपाईँले किन्नै हुँदैन कस्ता चिजहरू किन्नु हुँदैन त्यो पनि तपाईँहरू सामु म बताउने छु नन्तरी जयन्ती विशेष गरेर दुई साल कार्तिक स्वर्ग गते मङ्गलबारको दिन रहेको छ यसलाई धनतेरस पनि भनिन्छ यसको तात्पर्य धन बढाउनका लागि तपाईँले यस्ता वस्तुहरू ल्याउनुहुन्छ चा। भने चाहिँ तेह्र गुणा प्रतिफल मिल्नेछ भनेर नै धनतेरस भनिएको हो र विशेष गरी भगवान् धन्वन्तरी प्रकट हुनुभएको दिन मानिन्छ र यो दिन के चाहिँ गर्ने भन्ने कुरामा यस्ता सामग्रीहरू किनेर ल्याउने र बेलुकामा साँझको समयमा धन्वन्तरी भगवान् र कुबेर भगवानको पूजाआजा गरिन्छ त्यसैले यो दिन विशेष पर्व रहेको छ अब यो साँझ तपाईँले के गर्नुपर्छ भन्ने कुरा बुझिसक्नुभयो भगवान् धन्वन्तरी प्रकट हुनुभएको थियो समुद्र मन्थनको रूपमा समुद्र मन्थन, मन्थन गरिँदै गर्दाखेरि यो त्यसैले यो धन्वन्तरी जयन्ती पनि रहेको छ र साँझको समयमा तपाईँले भगवान् धन्वन्तरीको र भगवान् कुबेरको पनि पूजा पूजाआजा गर्न सक्नुहुनेछ यथामिलदो पचारै तपाईँसँग जे जस्तो उपलब्ध छ सामग्रीहरू त्यही अनुसार पूजा गर्ने हो दर्शक वृन्द अब यो धन्वन्तरी जयन्तीको दिन दिउँसो के कस्ता चिजहरू किनेर ल्याउने लक्ष्मी पूजाका लागि कहिले सामग्री किन्ने गुरु भन्नुहुन्छ भने पनि यही दिन हो किन्ने हामी लक्ष्मी पूजाको दिन हतार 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 गरेर बजार जान्छौँ अनि किनेर ल्याउँछौँ त्यो होइन धन तेह्रस धनवन्तरी जयन्तीका दिन हामीले सामग्री किनेर ल्याउने हो अनि लक्ष्मी पूजाको दिन पूजा गर्ने हो त्यो कुरामा विशेष ख्याल गर्नुहोला अब के कस्ता सामग्रीहरू किन्ने भन्ने कुरामा चाहिँ तपाईँले विशेष गरेर लक्ष लक्ष्मी पूजाका लागि चाहिने गोमती चक्र किन्नुहोला गोमती चक्र हुन्छ त्यो गोमती चक्र किन्नुहोला र तपाईँले कौडा पनि किन्न सक्नुहुनेछ गोमती चक्र कौडा किन्नुहोला कौडी पनि भन्ने गरिन्छ कछुवाको प्रतिमा किन्न सक्नुहुनेछ तपाईँले पित्तलको कछुवाको प्रतिमा वा तामाको त्यस्तो चिजहरू किन्न सक्नुहुनेछ यो पनि लक्ष्मी पूजाका लागि नै चाहिने हो दर्शकवृन्द अब तपाईँले धनियाँको दाना किन्नुहोला लक्ष्मी पूजाका लागि नै हो यो पनि किनभने लक्ष्मी भगवती देखि अति प्रसन्न हुनुहुनेछ त्यसैले धनियाँ चढाउनु पर्दछ त्यसैले धनियाँको दाना पनि किन्नुहोला र तपाईँले शङ्ख छैन घरमा भने यो दिन शङ्ख किन्दाखेरि अति राम्रो हुनेछ शङ्ख किन्नुहोला र तपाईँले कुचो वर्षभरिको लागि कुचो कहिले किन्ने भन्ने तपाईँको मनमा केही दोदारपण थियो भने यही दिन हो कुचो किन भन्दाखेरि लक्ष्मीको अंशका रूपमा कुचोलाई मानिन्छ र कुचो कहिले किन्ने भन्ने कुरामा यही धन्वन्तरी जयन्तीको दिनले कुचो किन्दाखेरि अति राम्रो अति शुभ हुनेछ त्यसैले कुचो किनेर पनि भित्र आउन सक्नुहुनेछ दर्शक वृन्दको घरमा यदि दिपावलीको लागि दियो छैन भने यो दिन माटाको दियो किन्न सक्नुहुनेछ दीपावलीको लागि अर्थात् तपाईँले सधैँ बाल्ने दियो छैन भने पनि त्यो दियो पनि किनेर ल्याउन सक्नुहुनेछ पूजा पूजाआजाका लागि दियो किन्दा अति राम्रो हुनेछ किनभने दियो त उज्यालोको प्रतीक हो प्रकाशको प्रतीक हो त्यसैले यो दिन दियो किन्नु अति राम्रो मानिन्छ दर्शकवृन्द अब तपाईँले गणेश भगवानको फोटो किनेर ल्याउनु यो दिन र लक्ष्मीको फोटो किनेर ल्याउन सक्नुहुनेछ लक्ष्मीको फोटो कस्तो किन्ने भन्ने कुरामा भगवती लक्ष्मी उल्लुमा सवार भएको फोटो चाहिँ नकिन्नुहोला हात्तीबाट सेवित भएको फोटो किन्नुहोला त्यो कुरामा विशेष ख्याल गर्नुहोला कमलको फुलमा बसेकी हात्तीबाट सेवित भएकी लक्ष्मीको फोटो किन्नुपर्नेछ उल्लुमाथि बसेको लक्ष्मीको फोटो नकिन्नुहोला त्यो कुरामा विशेष ख्याल गर्नुहोस् र तपाईँले विशेष फटिक श्री यन्त्र पनि किन्न सक्नुहुनेछ तपाईँसँग आर्थिक अभाव छैन भने फटिकको श्री यन्त्र पनि किनेर भित्र आउनुहोला र तपाईँले योदेखि बाहेक के कस्ता सामग्री किन्ने भन्ने कुरामा पित्तलका भाँडा बर्तनहरू यो दिन भित्र आउँदाखेरि अति राम्रो मानिन्छ पित्तलका भाँडा बर्तन र तपाईँले सुन चाँदी केही धातु कुराहरू किन्नका लागि यो दिन अवश्य राम्रो यो दिन अति राम्रो मानिन्छ यी कुरामा विशेष ख्याल गर्नुहोस् तपाईँसँग आर्थिकले भ्याजसम्म किनेर ल्याउनु अति राम्रो हुनेछ तेह्र गुणा प्रतिफल मिल्नेछ र रा वर्षभरि राम्रो हुनेछ र रा दर्शकवृन्द अब यो दिन हामीले के कस्ता कुराहरू किन्नु हुँदैन त्यो कुरामा तपाईँहरूसम्म म चर्चा गर्न गइरहेको छु यो दिन तपाईँले फलामका वस्तुहरू किन्नु भएन दरिद्रता निम्तिन्छ छ फलामका वस्तुहरू नकिन्नुहोला र काँच सिसाका वस्तुहरू नकिन्नुहोला राम्रो हुँदैन र रा, कालो वस्त्र आदि नकिन्नुहोला र तपाईँले यी यस्ता कुरामा चाहिँ विशेष ख्याल गर्नुहोला कालो चिजहरू कुनै पनि किन्नु भएन यो कुरामा विशेष ख्याल गर्नुहोस् धन्वन्तरी जयन्ती अठहत्तर साल कार्तिक सोह्र गते रहेको छ मङ्गलबारको दिन यो दिन साँझमा तपाईँले भगवान कुबेरको र भगवान् धन्वन्तरीको पूजाआजा गर्न भने नछुट्याउनुहोला अति राम्रो हुनेछ तपाईँलाई राम्रो राम्रो हुँदै जानेछ उन्नति प्रगति हुनेछ दर्शकवृन्द आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु जय श्री हरि जय श्री कृष्ण